हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म घरमा नै सजिलोसँग बौद्धमा पाइने जस्तै मिठो स्वाद भएको किमा नुडल्स कसरी बनाउने भनेर देखाउन जाँदैछु। यो चिसो पानी पर्ने मौसममा तातो तातो किमा नुडल्स खानुको मजा नै छुट्टै छ। त्यसैले मैले आज बिना झन्झट एकदमै सजिलो तरिकाले घरमा नै सजिलोसँगले बनाएर देखाउँदैछु। किमा नुडल्सको ओरिजिनल टेस्ट ल्याउनको लागि चाहिँ हामीले केही टिप्सहरू फलो गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरले फुल भिडियो हेर्न सक्नुहुन्छ। अब भने म बनाउन सुरु गर्दैछु। किमा नुडल बनाउनको लागि सुरुमा चाहिँ हामीले चिल्ली फ्लेक्स रेडी गर्नुपर्ने हुन्छ। यसको लागि मैले यहाँ 4 चम्चा चिल्ली फ्लेक्स राखेको छु। मैले चाहिँ यहाँ नपिरो र पिरो खुर्सानी मिक्स गरेर लिएकी छु। त्यसै गरी 1 चम्चा मसिनो गरी पिसेको लसुन पनि राख्दैछु। त्यसै गरी राम्रो कलरको लागि 1 चम्चा कश्मीरी रेड चिल्ली पाउडर पनि राख्दैछु। त्यसै गरी स्वादको लागि आधी सानो चम्चा नुन पनि राख्दैछु। मैले चाहिँ यहाँ बौद्धको जस्तो मिठो टेस्ट ल्याउनको लागि चाहिँ थोरै अजिना मोटो लिएको छु। हजुरहरूले नलिन पनि सक्नुहुन्छ। अजिना मोटो नराख्दा पनि एकदमै मिठो टेस्ट आउँछ। त्यसपछि यसलाई झान्नको लागि एउटा फ्राई प्यानमा मैले 120 ml जति तेल तताउँदैछु। त्यसपछि सानो ग्यासमा तेललाई एकैछिन मात्र तताउने। तेल हल्का मात्र तातिसकेपछि चाहिँ यहाँ एउटा स्टार अनिस, 5-6 दाना चाहिँ सुकमेल, ल्वाङ र दालचिनी राख्दैछु। त्यसै गरी आधी सानो चम्चा टिमुर पनि राख्दैछु। यसले एकदम मिठो स्वाद ल्याउँछ। त्यसै गरी मसिनो गरी स्लाइस गरेको अदुवालाई पनि राख्दैछु। हामीले यो मसलाहरूलाई चाहिँ धेरै बेर पकाइराख्नु पर्दैन। सानो ग्यासमा 5 मिनट जति पकाउनु पर्छ। हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ तेल धेरै तातेपछि यो मसलाहरू राख्ने होइन। तेल हल्का मात्र तातेपछि यो मसलाहरू राख्नुपर्छ। अब यहाँ सबै स्पाइसेसहरू हल्का फ्राई भइसकेपछि म यहाँ आधी ठुलो चम्चा धनियाँ र सौफ राख्दैछु। यसले पनि एकदमै मिठो स्वाद लिएर आउँछ। अब सबैलाई सानो ग्यासमा चलाउँदै एकैछिन फ्राई गर्ने। त्यसपछि चाहिँ यो रातो रातो कलर भइसकेपछि लास्टमा चाहिँ म यहाँ तेजपत्ता राख्दैछु। तेजपत्ता राखेपछि चाहिँ 1 मिनट जति मात्रै फ्राई गर्ने। यसलाई मैले टोटल यो मसलाहरूलाई चाहिँ 5 मिनट जति मात्रै पकाएको छु। हामीले यो मसला पकाउँदाखेरि चाहिँ ठुलो ग्यास युज गर्नु हुँदैन। सानो ग्यासमा नै एकैछिन 5 मिनट जति पकाउने हो। अब यतिको कलर आइसकेपछि चाहिँ म यसमा झान्न जाँदैछु। हामीले यसमा झान्दाखेरि चाहिँ तेल 50% सेलाइसकेको हुनुपर्छ। अब भने बिस्तारै बिस्तारै आवश्यकता अनुसार यसमा राख्दै जाने। हाम्रो किमा नुडल मिठो हुनको लागि चाहिँ चिल्ली ओइलले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। चिल्ली ओइल एकदमै मिठो बन्यो भने बल्ल हाम्रो किमा नुडल्स एकदमै मिठो बन्छ। यो चिल्ली ओइललाई चाहिँ हामीले लाफिङ बनाउँदाखेरि पनि युज गर्न सक्छौँ। अब चिल्ली ओइललाई एकछिनसम्मले मजाले फिट्नुपर्छ अनि बल्ल यो बाक्लो र राम्रो बन्छ। हजुरहरूले पनि चिल्ली ओइल बनाउँदाखेरि चाहिँ यही प्रोसेसले बनाउनु होला। एकदमै मिठो हुन्छ, 100% मिठो हुन्छ। त्यसपछि हल्का सेलाइसकेपछि म 1 चम्चा सोया सस र थोरै भिनेगर राख्दैछु। त्यसपछि फेरि एकैछिन मिक्स गर्ने। यदि हजुरहरूलाई चिल्ली ओइलको टेक्सचर चाहिँ एकदमै मसिनो खालको मनपर्छ भने हजुरहरूले खुर्सानीलाई चाहिँ मसिनो हुने गरी पिसेर पनि राख्न सक्नुहुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ चिल्ली ओइललाई चाहिँ एकछिन मिक्स गरिसकेपछि यो चाहिँ हल्का बाक्लो टेक्सचरमा बनिसकेको छ। अनि मैले यसलाई टेस्ट गरी हेरेको, नुन पनि एकदमै ठिक्क थियो, मिठो बनेको थियो। टिमुरको स्वाद चाहिँ केही कम भएकोले मैले यसमा थोरै टिमुरको छोप राखेर फेरि एकैछिन मिक्स गर्दैछु। टिमुरको छोप राखेपछि झनै यो एकदमै टेस्टी बनेको थियो। चिल्ली ओइल रेडी भइसकेपछि चाहिँ म अब किमा रेडी गर्न जाँदैछु। त्यसको लागि मैले यहाँ 400 ग्राम चिकन किमा लिएकी छु। त्यसपछि फ्राई प्यानमा थोरै तेल तताएर सुरुमा म प्याज फ्राई गर्दैछु। त्यसपछि प्याजलाई मिडियम हिटमा चलाउँदै गोल्डन ब्राउन कलरको हुँदासम्मले फ्राई गर्नुपर्छ। अब भने प्याज पनि गोल्डन ब्राउन कलरको भइसकेको छ। म यसमा 1 चम्चा अदुवा लसुनको पेस्ट राख्दैछु। अदुवा लसुनको पेस्ट राखिसकेपछि पनि यसलाई आधी मिनट जति चलाउँदै पकाउने। अदुवा लसुनको पेस्ट राम्रोसँग पाक्यो भने चाहिँ एकदमै मिठो टेस्ट आउँछ। अब हल्का पाकिसकेपछि म यसमा मसिनो गरी काटेको चिकन किमालाई राख्दैछु। हजुरहरूले चाहिँ चिकन किमाको सट्टामा चाहिँ बफ किमा पनि राख्न सक्नुहुन्छ। बफ किमा नि एकदमै मिठो हुन्छ। हजुरहरूले बफ किमा लिनुहुन्छ भने चाहिँ एकदमै राम्रोवाला बफको लिनुपर्छ। नराम्रोवाला बासी बफको किमा लिनुभयो भने चाहिँ एकदमै नराम्रो स्मेल आउँछ र हाम्रो किमा नुडल्स चाहिँ एकदमै नमिठो हुन जान्छ। हाम्रो किमा नुडल्स मिठो हुनको लागि पनि हामीले चाहिँ किमा एकदमै मिठो गरी रेडी गर्नुपर्ने हुन्छ। किमा मिठो भयो भने बल्ल किमा नुडल्स मिठो बन्ने हो। लगभग मिडियम ग्यासमा 2 मिनट जति पकाइसकेपछि हाम्रो चिकनमा भएको पानीहरू सबै मरिसकेको छ। अब भने चाहिँ म यसमा बेसार, स्वादअनुसार नुन, 1 सानो चम्चा जिरा धनियाँको धुलो र थोरै रेड चिल्ली पाउडर पनि राख्दैछु कलरको लागि। त्यसपछि यसलाई बिस्तारै मिक्स गर्ने। सबै मसलाहरू राम्रोसँगले मिक्स भइसकेपछि हामीले यसलाई सानो ग्यासमा 1 मिनट जति पकाउने। 1 मिनटभन्दा धेरै पकाइराख्नु चाहिँ पर्दैन। लगभग 1 मिनट पकाएपछि मसलाहरू राम्रोसँगले पाकिहाल्छ। अब मसलाहरू पनि राम्रोसँगले पाकिसकेको छ। अब चाहिँ म यसमा मसिनो गरी काटेको गोलभेडा राख्न जाँदैछु। यसको लागि चाहिँ मैले यहाँ बिचमा थोरै ठाउँ बनाउँदैछु। गोलभेडा राखिसकेपछि चाहिँ म गोलभेडा छोपिने गरी किमाले पुर दिँदैछु। यसो गर्नाले चाहिँ हाम्रो गोलभेडा चाँडै गल्न सक्छ। अब भने यसलाई हामीले छोपेर 1 मिनट जति पकाउनु पर्छ। छोपेर पकाउनाले चाहिँ गोलभेडा चाँडै गल्ने भएकोले छोप्दैछु मैले।
अब भने गोलभेडा पनि राम्रोसँगले गलिसकेको छ। हाम्रो किमा चाहिँ पाकिसकेको छ। हजुरहरूलाई चाहिँ ग्रेभीवाला किमा मनपर्छ भने थोरै पानी पनि राख्न सक्नुहुन्छ। ग्रेभीवाला किमा पनि एकदमै मिठो हुन्छ किमा नुडलमा। मैले भने चाहिँ सुक्खा नै खान लागेकोले यसमा मैले पानी एड गरेको छैन। अब एकैछिन मिक्स गरिसकेपछि चाहिँ हाम्रो किमा चाहिँ रेडी हुन्छ। किमा रेडी भइसकेपछि चाहिँ अन्तिममा हामी नुडललाई बोइल गर्दैछु। नुडल चाहिँ हामीले अन्तिममा नै बोइल गर्नुपर्छ किनकि नुडल चाहिँ हामीले तातो नै राख्ने भएकोले अन्तिममा बोइल गर्ने हो। यसको लागि मैले यहाँ पानी तताएको छु। पानी मजाले उम्लिसकेपछि मात्र हामीले नुडललाई राख्नुपर्छ। मैले चाहिँ यहाँ फ्ल्याटवाला नुडल राख्दैछु। हजुरहरूले बजारमा जस्तोवाला नुडल पाउनुहुन्छ त्यस्तै युज गर्नुभयो हुन्छ। मैले चाहिँ यहाँ हल्का बौद्धवाला भाइब्स आओस् भनेर चाहिँ फ्ल्याटवाला नुडल खोजेर पकाएको छु। अब नुडललाई बिस्तारै केयरफुल भएर काँटा चम्चाले चलाउँदै जानुपर्छ ताकि यो एक अर्काबाट छुटियोस् भन्नको लागि। अब नुडललाई बिस्तारै चलाएर हामीले 4 देखि 5 मिनट जति बोइल गर्नुपर्छ। नुडल बोइल गर्दाखेरि चाहिँ नुडलको टाइप हेरेर बोइल गर्नुपर्ने हुन्छ। कुनै नुडल चाहिँ चाँडै पाकिहाल्छ भने कुनैलाई चाहिँ अलि टाइम लाग्न सक्छ। अब नुडल चाहिँ 50% पाकिसकेको छ। त्यसपछि म यसमा चाइनिज सागलाई राख्दैछु। चाइनिज साग पनि एकदमै कलिलो भएकोले यो चाँडै नै पाकिहाल्छ, त्यसैले मैले सँगै बोइल गर्दैछु। करिब 5 मिनट जति बोइल गरिसकेपछि चाहिँ हाम्रो साग र यो नुडल चाहिँ राम्रोसँगले बोइल भइसकेको छ। यो चाहिँ अलिक चाँडै पाक्नेवाला नुडल्स रहेछ। यदि हजुरहरूले सिन्के चाउमिन लिँदै हुनुहुन्छ भने चाहिँ त्यसलाई पाक्न अलिक धेरै बेर लाग्छ। हजुरहरूले चाहिँ त्यसलाई 8-10 मिनट जति राम्रोसँगले बोइल गर्नुपर्छ। अब भने म यसलाई चेक गर्दैछु। यो चाहिँ राम्रोसँगले पाकिसकेको छ। त्यसपछि ग्यासको हिटलाई अफ गरेर हामीले यसको पानी फाल्न पनि सक्छौँ, तर पानी नफालिकन तातो नै सर्भ गर्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। अब भने चाहिँ म फाइनली किमा नुडल तयार गर्न जाँदैछु। यसको लागि मैले एउटा प्लेटमा 1 चम्चा चिल्ली ओइल राखेँ। त्यसपछि 1 चम्चा सोया ससलाई पनि राख्दैछु। चिल्ली ओइल चाहिँ केही कम भएको जस्तो लाग्यो, त्यसैले मैले फेरि 1 चम्चा चिल्ली ओइल एड गर्दैछु। त्यसपछि तातो नुडललाई यो माथिबाट राख्नुपर्छ। नुडल चाहिँ कति खाने त्यो अनुसारले राख्न सक्नुहुन्छ। सागलाई र नुडललाई सँगै मिक्स गरेर राख्दैछु। अब भने म यसमा किमा राख्न जाँदैछु। किमा पनि आफूलाई कति खानु मन छ त्यो अनुसारले राख्न सक्नुहुन्छ। थोरै धेरै जति राख्दा पनि राम्रो हुन्छ। मैले चाहिँ यहाँ एकजनाको लागि करिब 3 ठुलो चम्चा किमालाई राख्दैछु। किमा चाहिँ आफ्नो आवश्यकता अनुसार राख्ने हो। त्यसपछि आधी चम्चा जति चिल्ली ओइल माथिबाट राख्दैछु। एकदमै मिठो स्वाद आउँछ यसरी। त्यसपछि अन्तिममा छुटाउनै नहुने कुरा भनेको चाहिँ भुटेको बदाम हो। भुटेको बदामले एकदमै मिठो स्वाद ल्याउँछ। त्यसपछि यसलाई बिस्तारै काँटा चम्चाले मिक्स गर्ने। मैले चाहिँ यहाँ सानो प्लेटमा सर्भ गरेको हुनाले अलिक केयरफुल भएर मिक्स गर्दैछु ताकि यो बाहिर नपोखियोस् भनेर। केही बेर काँटा चम्चाले मिक्स गरिसकेपछि हाम्रो मिठो किमा नुडल चाहिँ खानको लागि रेडी भइसकेको छ। मैले यसलाई खाइहेरेको एकदमै मिठो, एकदमै टेस्टी, एकदमै बाहिर रेस्टुरेन्टहरूमा पाइने जस्तै नै बनेको थियो। अब हजुरहरूले पनि आफ्नो घरमा यसै गरी किमा नुडल बनाएर इन्जोय गर्न सक्नुहुन्छ। मैले चाहिँ 1 घन्टा जति लगाएर चाहिँ आफ्नो होल फ्यामिलीको लागि चाहिँ एकदमै मिठो किमा नुडल रेडी गरेर खाएँ। यदि हजुरहरूले मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुभएको छ भने चाहिँ हजुरहरूले 100% यो किमा नुडल चाहिँ एकदमै मिठो बनाएर खान सक्नुहुन्छ। म चाहिँ यो ग्यारेन्टी नै दिन्छु हजुरहरूलाई। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।